निरन्तर रूपमा बलिरहोस्, यही प्रार्थना गरौँ। समादरणीय भक्तजनहरू, हरेक दिन कोही न कोही भक्तजनहरू आफ्ना जीवनका विभिन्न मङ्गलमय कामनाहरू जस्तै परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै अथवा परिवारमा कुनै सदस्यहरूको शुभ जन्मोत्सवको अवसरमा अथवा वैवाहिक शुभ वर्षगाँठको उपलक्ष्यमा अथवा सुख शान्ति समृद्धिको कामना गर्दै अथवा कुनै पनि मङ्गलमय कामनाहरू आफ्नो पितृहरूको वैकुण्ठवासको कामना गर्दै यस्तै यस्तै विभिन्न मङ्गलमय कामनाहरूको साथमा हरेक दिन कोही न कोही भक्तजन यहाँ उपस्थित हुने गर्नुहुन्छ र बाबाको चरणमा आफूलाई समर्पित गर्दै आफ्ना यी पवित्र भावनाहरू बाबालाई सुनाउँदै यस दिव्य आरतीमा सङ्कल्प पूजनमा सहभागी हुने गर्नुहुन्छ। सोही क्रममा आजका पनि पूजनकर्ता भक्त यजमानजीहरू यहाँ उपस्थित भइसक्नु भएको छ र हरेक दिन यहाँ भक्तजनहरू विभिन्न देश विदेशबाट चाहिँ यहाँ सहभागी भइराख्नु भएको छ। अहिले पछिल्लो समयमा हामीले विदेशमा रहनुहुने भक्तजनहरूको लागि पनि सहज होस् भन्ने उद्देश्यले हामीले हरेक दिन यहाँ यस कार्यक्रमलाई लाइभ प्रसारण पनि गरिरहेका छौँ। साथै विदेशबाट आरतीमा सहभागी हुन चाहनुहुने भक्तजनहरूको लागि हामीले अनलाइन आरतीको पनि व्यवस्था गरेका छौँ र सोही क्रममा आज विशेष आरती पूजनकर्ताका रूपमा अमेरिका भर्जिनियाबाट यस दिव्य आरतीमा सहभागी हुनुभएको छ। सायदै अहिले उहाँहरूले हामीलाई यहाँ अनलाइन यस लाइभ प्रसारण भइरहेको आरतीमा उहाँहरूले हेरिराख्नु भएको छ होला। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, साथै अभिवादन व्यक्त गर्न चाहन्छौँ र उहाँहरूको पवित्र उद्देश्य अनि उहाँहरूको सपरिवारको नाम वाचन गर्न गइरहेको छु। बुबा सुरेश बराल, आमा निशा बराल, छोरा सञ्जय बराल, छोरी शिल्पा बरालज्यूको शुभ जन्मदिनको उपलक्ष्यमा अष्टचिरञ्जीवी नवग्रह शान्ति साथै कार्यसिद्धिको कामना गर्दै परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै उहाँहरू सपरिवार यस दिव्य आरतीमा सहभागी हुनुभएको छ र उहाँहरू हाल अमेरिका भर्जिनिया निवासी हुनुहुन्छ। हामी सम्पूर्ण आरती युनिट परिवार आज जन्मदिन मनाइरहनु भएकी शिल्पा बरालज्यूको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। उहाँको उत्तरोत्तर प्रगतिको लागि आराध्य देव बाबा पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छौँ। साथै सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्। आराध्य देव बाबा पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरूमा सदैव रहिरहोस्, यही प्रार्थना गर्दछौँ। यसैगरी यहाँहरूको पनि यस्तै भक्तिभाव प्रेम भाव भगवानमा सदैव रहिरहोस्, भगवानको सेवामा यसैगरी सदैव मन लागिरहोस्, यही प्रार्थना गर्दछौँ। यसैगरी अर्का पारिवारिक भक्त यजमानज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि म नाम वाचन गर्न गइरहेको छु। श्रीमान सञ्जीव कुमार जोशी, दीपा मगर, भीमकृष्ण शर्मा, शारदा प्रसाई चम्लगाई, लक्ष्मण शर्मा, सीता मगर, शिव मगर, शुभेक्षा मगर, ज्ञानु लामा, सन्तोष मगर, निर्मला खनाल, गंगा कार्की, उर्मिला माझी, कान्ति ठकुरी, दीपक ठकुरी एवं सम्पूर्ण परिवारद्वारा चाहिँ कार्यसिद्धि कार्य सफलताको कामना गर्दै यस दिव्य आरतीमा सहभागी हुनुभएको छ। उहाँहरूको ठेगाना महोत्तरी रहेको छ। हामी सम्पूर्ण आरती युनिट परिवार, अहिले भर्खरै मैले जसको नाम वाचन गरेँ उहाँहरू सम्पूर्णको मनोकामना पूर्ण रहोस्। आराध्य देव बाबा पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरूमा सदैव रहिरहोस्। भोले बाबा परम दयालु हुनुहुन्छ, परम कृपालु हुनुहुन्छ। यहाँहरूको यो भक्ति भावबाट प्रेम भावबाट उहाँ प्रसन्न हुनुहुनेछ, यहाँहरूलाई शुभ आशीर्वाद प्रदान गर्नुहुनेछ र यहाँहरूको पनि यसै गरी सदैव भगवानमा मन लागिरहोस्, भगवानको पूजामा भगवानको सेवामा यसै गरी सदैव उपस्थित भइराख्न सक्नुहोस्, यही प्रार्थना गर्दछु। यसैगरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँहरूको पनि सम्पूर्ण मनोकामना पूर्ण रहोस्। आराध्य देव बाबा पशुपतिनाथको कृपा आशीर्वाद हामी सबैमा सदैव रहिरहोस्। हामी पनि भगवानको सेवामा यसैगरी उपस्थित भइराख्न सकौँ, भगवानको सेवामा यसैगरी मन लगाइराख्न सकौँ, यही प्रार्थना गर्दछु। समादरणीय भक्तजनहरू,
मृत्यु शाश्वत छ, यो अवश्यम्भावी छ। हामी जति पनि यस धरतीमा जन्म लिएर आएका छौँ, हामी सबैले एक न एक दिन यस धरतीलाई छाडेर जानै पर्ने हुन्छ र हामीले बाँचुन्जेलसम्म जति पनि यस धरतीमा जुन जुन कर्म गरेका छौँ, सोही कर्मको गतिमा, सोही कर्मको फल लिएर हामीले अन्तिम प्रस्थान गर्नुपर्ने हुन्छ, अन्तिम बाटो तय गर्नुपर्ने हुन्छ। त्यसैले हामीले कहिले पनि जानेर नजानेर कहिले पनि दुष्कर्म नगरौँ, अरूलाई दुःख नदिउँ, सक्छौँ सेवा गरौँ, सक्दैनौँ भने पनि अरूलाई दुःख दिने काम कहिले पनि नगरौँ, किनकि यी सम्पूर्ण कुराहरूको फल हामीले एक दिन न एक दिन अवश्य नै प्राप्त गर्नै पर्ने हुन्छ। यसै क्रममा आज जति पनि दिव्य आत्माहरूले नश्वर शरीरलाई यसै धराधारमा छोडेर आफ्नो कर्मको गति प्राप्त गर्नुभएको छ, ती सम्पूर्ण दिव्य आत्माहरूको उत्तम गति प्राप्त होस् भनी हामी भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। वैकुण्ठ धाम प्राप्त होस्, भगवानको सान्निध्यता प्राप्त होस् भनी हामी प्रार्थना गर्न चाहन्छौँ र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यसै गरी यो आफ्नो परिवारलाई गुमाउनु पर्दाको पीडा, जुन शोक छ, यो सम्पूर्ण शोकलाई सहन गर्ने शक्ति प्राप्त होस् भनी भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछौँ, हार्दिक समवेदना व्यक्त गर्दछौँ। समादरणीय भक्तजनहरू, आजका पूजनकर्ता भक्त जवानजीहरू हाम्रा गुरुहरूको साथमा तल बागमती तटमा गएर सङ्कल्प पूजनमा सहभागी भएर उहाँहरूको आगमन भइसकेको छ। अब हामी विभिन्न दिव्य मन्त्रहरूको गायनको साथमा आजको नित्य सङ्गीतमय सन्ध्या आरतीमा प्रवेश गर्दैछौँ। यसै क्रममा गायनमा म राजन खतिवडा, तबलावादनमा प्रखर युवा तबलावादक प्रसन्न श्रेष्ठजी हुनुहुन्छ। यसै गरी आजका पूजनकर्ता गुरुहरूमा पण्डितहरू श्री मुकुन्द पोखरेलजी हुनुहुन्छ, यसै गरी श्री भीम भट्टराईजी हुनुहुन्छ, यसै गरी अर्का गुरु श्री भुवन चालिसेजी हुनुहुन्छ। समादरणीय भक्तजनहरू, अब हामी विभिन्न दिव्य मन्त्रहरूको गायनको साथमा आजको आरतीमा सङ्गीतमय रूपमा प्रवेश गर्दैछौँ। हवस् त आज्ञा दिनुहोस्, एकपल्ट सबैले प्रेम भावको साथमा भगवानको जोरदार जय जयकार गरौँ। आराध्य देव बाबा पशुपतिनाथको, सम्पूर्ण भक्तजनहरूको हर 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 महादेव शम्भो। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा साम्ब सदा शिव साम्ब सदा शिव
सांब सदा शिव हर महादेव हर महादेव हर महादेव हर हर महादेव सांब सदा शिव सांब सदा शिव सांब सदा शिव हर जय शशि शेखर जय अभयंकर जय गंगाधर जय महादेव जय शशि शेखर जय प्रलयंकर जय बाघंबर जय महादेव हर महादेव हर महादेव हर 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 महादेव सांब सदा शिव सांब सदा शिव सांब सदा शिव हर महादेव जय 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 महादेव मंदार माला कुलिताल कपाल माला कित शेखरा दिव्यांबराय च दिगंबराय नमः शिवाय च नमः शिवाय हरि आखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे गजाननं भूत गणाधिसेवितं
कपीठजम्बोफल सारुभक्षणम् उमासुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम् श्रीवागमती सलिलशीत जटाकलापम् निरन्तर विभूषित वामभागम् सम्राट्वन्हिनामित पञ्चवक्त्रम् वन्दे प्रभुं पशुपतिं शिरसा नतेन सच्चिदानन्दरूपाय विसुत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रपन्ना हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलेषु प्रसीद विश्वेश्वरि पाहि विष्णु त्वमेश्वरी देवी चराचरस्य ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमि सुतो बुधस्थ गुरुस्य शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु सर्वे ग्रहा शान्तिकरा भवन्तु सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखं भवेत्। श्री सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दनकं गोमत्वं विचन्दहरेन्द्र समानतं तव भूमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दनकं गोमत्वं
शशि शुद्ध सुधा हिम धामयुतं चरदम्बरबिम्ब समानकरं शशि शुद्ध सुधा हिम धामयुतं चरदम्बरबिम्ब समानकरं बहुरात्मनोहर आनन्दीतं तपोभूमि सरस्वती पादयुगं रविरुद्रपितामह विष्णुमुतं हरिचन्दनकुङ्कुमपङ्कजं विभूषितभूतिभवं भवभावरुहासित निम्नपदं प्रभुचित्तसमाहित साधुपदं पवनं सरस्वती पादयुगं रविरुद्रपितामह विष्णुतं सरस्वती पादयुगं त्रिसन्ध्यं यो जपे नित्यं जैर्वापि स्थले स्थितः पाठमात्राद् भवे प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। बाबा पशुपतिनाथ को जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव।
शिव गणछन् सहकारी मुण्डमाला छगरामा मुण्डमाला छगरामा रूप छ भयहारी ओम हर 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 महादेव जय जय सांग सदा शिव जय जय
जय सांब सदाशिव जय जय त्रिपुरारी ओम हर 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 महादेव ओम हर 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 महादेव ओम हर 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 महादेव। बाबा पशुपतिनाथ को श्री शिवता जटाटवीगरज्वला प्रवाह पावितस्थले गले वलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवर्गमर्भयम् चकार चण्डताण्डवम् तनो शिव शिवम् जटाटवीगरज्वला प्रवाह पावितस्थले बाबा पशुपतिनाथ भगवान को सभी प्रेम भाव के साथ जोरदार ताली बजाना जय हो। श्री गंगा को
नपीन मेघमण्डले सम्पूर्ण भक्तजनहरूको भोले बाबा को बाबा पशुपतिनाथ को सम्पूर्ण भक्तजनहरूको जय पूजा बसान समय दशवाप्यगीतं यः शम्भु पूजन पदं पठति करोति तस्य स्थिरां रथ गजेन्द्र तुरंगयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो श्री शिव पंचाक्षर नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गनादाय महेश्वराय विद्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मंदाकिनी शरीर चंदन चर्चिता नंदीश्वर प्रमथना महेश्वराय मंदार पुष्प बहु पुष्प सुपूजिता तस्मै महाकालाय नमः शिवाय। वशिष्ठ कुंभो भवगोतमाय मुनिर्देवाच्युतशेखराय सम्राट वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। अक्षरस्वरूपाय
रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतो सये ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति।
जय शम्भो, जय श्री पशुपतिनाथ। आज हाम्रो आरती कार्यक्रम यही समापन भइसकेको छ। जय शम्भो, जय श्री पशुपतिनाथ।